जय मसीह भन्न चाहन्छु तपाईहरुलाई फेरि पनि। हामीले विगत केही दिनदेखि बाइबलको अद्वितीयताको विषयमा अध्ययन गरिरहेका छौं। अद्वितीय भनेको तुलनाको लागि अर्को नभएको भन्ने अर्थ लाग्छ। संसारमा विभिन्न धर्मशास्त्रहरू छन्, विभिन्न पुस्तकहरू छन्, चाहे ती प्राचीन समयमा लेखिएका हुन् वा आधुनिक समयमा लेखिएका हुन्। ती सबै पुस्तकहरूसँग बाइबललाई तुलना गर्दाखेरि बाइबल विभिन्न क्षेत्रमा हामी पृथक भएको पाउँछौं, फरक भएको पाउँछौं। यो एउटा अतुलनीय कृति हो। दुईवटा त्यस्ता क्षेत्रमा बाइबल अतुलनीय भएको हामीले हेरिसकेका छौं। पहिलो रहेको छ यसको एकत्व, दोस्रो यसको अनुवाद। आज म तपाईहरुको ध्यान तेस्रो पक्षमा लैजान चाहन्छु र यो रहेको छ बाइबलको प्रचार प्रसार। प्रचार प्रसारमा पनि बाइबल संसारका सबै कृतिहरूमध्ये फरक छ र आज हाम्रो अध्ययन यसैमा केन्द्रित हुनेछ। संसारमा सबैभन्दा बढी पढिने पुस्तक कुन हो? संसारमा सबैभन्दा बढी बिक्री वितरण हुने पुस्तक कुन हो? संसारमा सबैभन्दा बढी प्रचार प्रसार हुने पुस्तक कुन हो? यी सबैको जवाब हुन्छ बाइबल। बाइबलले प्रचार प्रसारमा इतिहास रचेको छ। यो कुनै कथन मात्र होइन, तर अध्ययनमा आधारित निष्कर्ष हो। अनि तपाईले यो निष्कर्ष यो भिडियोमा देख्नुहुनेछ। चाहे आख्यान होस् वा आख्यानेतर, अन्य कुनै पनि पुस्तक प्रचार प्रसारमा बाइबलको नजिक पनि आएको छैन। हरेक वर्ष 10 करोड प्रति बाइबल छापिन्छ भन्ने अनुमान गरिएको छ। यो एउटा ठूलो संख्या हो। यो तथ्याङ्कलाई आधार मान्यो भने यसको अर्थ के पनि हो भने प्रत्येक दिन 2,73,972 वटा बाइबल छापिन्छ। प्रति घण्टा 11,415 वटा बाइबल छापिन्छ। प्रति मिनेट 190 वटा, त प्रति सेकेन्ड 3 वटा बाइबल छापिन्छ। बाइबल जति छापिन्छ संसारमा त्यो गतिमा अरु कुनै पनि पुस्तक छापिएको हामी देख्दैनौं। मुद्रित बाइबलले मात्र प्रचार प्रसारमा इतिहास रचेको छैन, तर बाइबल एप्स पनि लाखौं करोडौंको संख्यामा डाउनलोड गरिएका छन्। कयौं तरिका बाइबल एप्सहरू बनेका छन्। तीमध्येमा एउटा परिचित बाइबल एप्सको नाम हो YouVersion बाइबल एप। 2017 को अन्त्यसम्ममा यो बाइबल एप 30 करोड पटक डाउनलोड गरिएको थियो भनेर तथ्याङ्कले देखाएको छ। अनि यो बाइबल जुन तपाईले देख्नुहुन्छ यो YouVersion को बाइबल एप हो। बाइबलले विविध क्षेत्रमा इतिहास रचेको छ र आज तपाईले अध्ययन गरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ बाइबलको प्रचार प्रसारको विषयमा। हामीले इतिहास फर्केर हेर्ने हो भने कयौं संघ संस्थाहरू स्थापित भए जसले बाइबलको प्रचार प्रसारलाई निकै बढुवा दिएका छन्। तीमध्येमा एउटा संस्थाको नाम हो अमेरिकी बाइबल सोसाइटी र यो 1896 मा स्थापित संस्था हो। अमेरिकी बाइबल सोसाइटी यसले कयौं बाइबल बिक्री वितरण गरेको हामी देख्छौं। यसको उद्देश्य नै यही थियो कि सारा संसारभरि पवित्र धर्मशास्त्रको व्यापक प्रचार प्रसारलाई उत्साह दिने, बाइबलको प्रचार प्रसारलाई उत्साह दिने, बढाउने नै यो संस्थाको लक्ष्य रहेको थियो। अनि यो संस्थाले करोडौं संख्यामा बाइबल वितरण गरिसकेका हामी पाउँछौं। यो मात्र एउटा संस्था होइन जसले बाइबलको बिक्री वितरणमा टेवा पुर्यायो। हामी अर्को एउटा संस्था पनि देख्छौं जसको नाम हो गिदोन इन्टरनेशनल। बाइबललाई सित्तैमा वितरण गर्ने उद्देश्यले यो संस्था स्थापित भएको थियो 1879 मा। अनि यो संस्था कसरी स्थापित भएको थियो भन्ने एउटा रोचक कहानी छ। हामी त्यतात्यतै जाँदैनौं, तर यो संस्थाले बाइबलको वितरणमा निकै महत्त्वपूर्ण भूमिका खेलेको हामी देख्छौं। नेपाल लगायत 200 वटा भन्दा बेसी मुलुकमा यो संस्थाले आफ्नो सेवालाई जारी राखेको छ र नेपालमा पनि गिदोन इन्टरनेशनलले बाइबल वितरण गर्ने काम गरेको थियो र गरेको हामी पाउँछौं। 1908 देखि बाइबल वितरण गर्न थालेको संस्थाले 2001 सम्म आइपुग्दा 1 अरब बाइबल वितरण गरेको थियो।
एउटा ठुलो संख्या हो। तर त्यो पछि भने यो संस्था निकै सक्रिय भएको हामी देख्छौँ। 2002 देखि 15 सम्म यसले अर्को 1 अरब बाइबल वितरण गर्यो। यसको अर्थ के हो भने पहिलो 1 अरब बाइबल वितरण गर्न यो संस्थालाई 93 वर्ष लागेको थियो भने दोस्रो 1 अरब वितरण गर्न केवल 14 वर्ष। अनि यो दुईटालाई तुलना गर्दा हेर्दाखेरि पछिल्लो समयमा गिदोन इन्टरनेसनल निकै सक्रिय भएको हामी देख्छौँ। हालसम्म 2 अरब बाइबल वितरण गरिसकेको गिदोनले यसका सदस्यहरू मार्फत प्रत्येक सेकेन्डमा 2 वटा बाइबल वितरण गर्ने काम गर्छ। यो संस्थाले वितरण गरेका बाइबलहरूले मानिसहरूको जीवनमा व्यापक प्रभाव पारेको देखिन्छ। बाइबल एउटा जीवन्त पुस्तक हो, यो एउटा सक्रिय पुस्तक हो। जब मान्छेले यसलाई पढ्छ अनि बाइबलले उसको जीवनमा रूपान्तरण ल्याउँछ, उसका मूल्य मान्यताहरू परिवर्तन गरिदिन्छ। देशलाई हेर्ने उसको तरिका, समाजलाई हेर्ने उसको तरिका, छिमेकीलाई हेर्ने उसको तरिकामा परिवर्तन आउँछ, किनकि बाइबलमा त्यो शक्ति छ। अनि हामी यस्ता कयौं उदाहरणहरू इतिहासमा पढ्न पाउँछौँ, हेर्न पाउँछौँ। बाइबलको बिक्री वितरणको लागि अर्को एउटा संस्था पनि स्थापना भएको छ, जसको नाम हो युनाइटेड बाइबल सोसाइटी। अनि यो 1948मा स्थापना भएको थियो। बाइबल अनुवाद र बिक्री वितरणमा यो संस्था यो ग्रहकै सबैभन्दा ठुलो संस्था हो। दुनियाँमा विभिन्न मुलुकमा विभिन्न बाइबल सोसाइटीहरू खडा भएको हामी देख्छौँ। अनि ती सोसाइटीहरू यो युनाइटेड बाइबल सोसाइटीमा आबद्धता रहेका छन्। यसरी बाइबलको प्रचार प्रसारमा बाइबलले आफ्नो एउटा इतिहास रचेको छ। यो युनाइटेड बाइबल सोसाइटीले 1998 सम्ममा धर्मशास्त्रको अंश साथै छनौटलाई जोड्दा 5 अरब 85 करोड बाइबलका प्रतिहरू वितरण गरेको थियो। यो एउटा ठुलो संख्या हो। युनाइटेड बाइबल सोसाइटीको त्यो अर्को एउटा उपलब्धि भएको हामी देख्छौँ। बाइबलको प्रचार प्रसारको विषयमा यसले गिनिज बुकमा नाम लेखाएको छ। गिनिज वर्ल्ड रेकर्ड्समा बाइबलको प्रचार प्रसारको सम्बन्धमा यसरी लेखिएको छ। एकचोटि हामी जे लेखिएको छ त्यसलाई पढ्न सक्छौँ। वास्तविक तथ्याङ्क प्राप्त गर्न असम्भव भए तापनि बाइबल संसारमा सबैभन्दा बेसी बिक्री भएको र सबैभन्दा व्यापक रूपमा वितरण भएको पुस्तक हो भन्ने कुरामा थोरै मात्र आशंका छ। बाइबल सोसाइटीले गरेको सर्वेक्षणले निष्कर्ष निकालेको थियो कि ख्रीष्टाब्द 1815 देखि 1875 सम्ममा 2.5 अरब प्रति बाइबल छापिएको थियो। तर हालैको अनुमानले त्यो संख्यालाई 5 अरब पुर्याएको छ। हालसम्म कति प्रति बाइबल छापियो होला? यसको केही रेकर्ड हामी पाउँछौँ। पुरै बाइबल, नयाँ करार वा बाइबलका अंशहरू 7 अरबभन्दा बेसी बिक्री वितरण भएको छ भनी अनुमान गरिएको छ। याद गर्नुहोस्, यो सानोतिनो संख्या होइन। 7 अरबभन्दा बेसी बिक्री वितरण भएको हामी पाउँछौँ। यसरी बाइबलले इतिहास रचेको तपाईँ देख्नुहुनेछ। त्यसो त हामी भन्न सक्छौँ कि संसारमा सबैभन्दा बढी प्रचार प्रसार हुने पुस्तकको नाम हो बाइबल। बिक्री वितरण साथै प्रचार प्रसारमा बाइबलले इतिहास रचेको छ। मानव इतिहासको अनुवाद, प्रतिलिपि, छपाई साथै वितरणमा अन्य कुनै पनि पुस्तक बाइबलको तुलनामा आएको छैन। यसले विविध क्षेत्रमा इतिहास रचेको छ। यो एउटा इतिहास रच्ने पुस्तक हो। माओ त्से-तुङद्वारा लिखित एउटा पुस्तक छ जसको नाम हो कोटेशन्स फ्रम चेयरम्यान माओ त्से-तुङ। यो पुस्तक बिक्री वितरणको प्रचार प्रसारको हिसाबबाट दोस्रोमा आउँछ। लिटिल रेड बुक भनेर पनि परिचित यो पुस्तकलाई 1 अरबभन्दा बेसी सङ्ख्यामा बेचिएको छ भनी अनुमान गरिएको छ। यो माओ त्से-तुङद्वारा लिखित पुस्तक हो जसलाई लिटिल रेड बुक भनेर पनि चिनिन्छ। त्यसपछि स्पेनका लेखक मिगुल डे सर्भान्टस साब्रेद्वारा लिखित डन क्विक्सटे नामक कृति प्रचार प्रसार अर्थात् बिक्री वितरणको हिसाबबाट तेस्रो श्रेणीमा पर्छ।
यो कृति 50 करोड प्रति बिक्री गरिएको छ भने अनुमान गरिएको छ। स्पेनका लेखकद्वारा लिखित डन क्विक्स्टे नाम गरेको कृति हो यो। यो तालिका तपाईँ हेर्न सक्नुहुन्छ। यो तालिकाले के बताउँछ भने एकदमै लेफ्ट साइडमा देब्रेपट्टि तपाईँ देख्नुहुन्छ कृतिको नाउँ, त्यसपछि बीचमा तपाईँ देख्नुहुन्छ लेखक, त्यसपछि प्रकाशित सङ्ख्या कति छापियो भनेर। बाइबलको हकमा हामी देख्छौँ बाइबल 40 भन्दा बेसी मानवीय लेखकद्वारा लिखित पुस्तक हो र हालसम्मको तथ्याङ्क अनुसार 7 अरब प्लस अर्थात् 7 अरबभन्दा बेसी बिक्री वितरण भएको देखिएको छ। त्यसपछि दोस्रोमा आउँछ कोटेसन फ्रम चेयरम्यान माओ त्से-तुङ। अनि यो माओ त्से-तुङद्वारा लिखित पुस्तक हो र यो 1 अरबभन्दा बेसी बिक्री वितरण भएको छ। अनि तेस्रोमा आउँछ डन क्विक्स्टे मिगुल डे कर्भान्टा सावेद्रा लिखित यो 50 करोडभन्दा बढी बिक्री वितरण भएको छ। अनि यो तथ्याङ्कले प्रश्न पार्छ कि बाइबल एउटा यस्तो खालको कृति हो जुन संसारमा सबैभन्दा बेसी बिक्री वितरण भएको छ, प्रचार प्रसार भएको छ। यसरी भविष्यवाणी गर्नुभएको थियो। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। याद गर्नुहोस्, यसोले भन्नुभएको यो वचन आज बिस्तारै बिस्तारै पुरा भइरहेको छ। अनि मानव जातिले बाइबलको वचनलाई पढ्नुपर्छ। मानव जातिले बाइबलको वचनलाई पढेर उनीहरूले आफ्नो जीवन परिवर्तन गर्नुपर्ने हुन्छ। मत्ती 24:14 यो वचन हो। परमेश्वरले आफ्नो काम गरिरहनु भएको छ, आफ्नो तरिकाले उहाँले गरिरहनु भएको छ। लिखित वचन सारा संसारमा सुसमाचार पुर्याउने एउटा उल्लेखनीय माध्यम। संसारमा सबैभन्दा बढी प्रचार प्रसार हुने पुस्तकको नाउँ कुन हो? बाइबल। 7 अरबभन्दा बढी प्रचार प्रसार भएको छ। लिखित वचनद्वारा परमेश्वरले आज पनि तपाईँ र मेरो बिचमा काम गरिरहनु भएको छ। हजारौं लाखौंको जीवन परिवर्तन भएको छ, समाज परिवर्तन भएका छन्, प्रथाहरूमा परिवर्तन आएको हामी देख्छौँ। र जहाँ बाइबलको वचन पुग्छ हामी आशा गर्छौँ पवित्र आत्माले काम गर्न थालिसक्नु भएपछि त्यो व्यक्ति, परिवार, समाज, राष्ट्रमा परिवर्तन आउँछ।